नेपाली कांग्रेसका केन्द्रीय सहमहामन्त्री बद्री पाण्डे नेपाली कांग्रेस लम्कीचुवा नगर कार्य समितिले आयोजना गरेको कार्यकर्ता भेटघाट तथा सम्मान कार्यक्रममा सहभागी हुनुभएको छ। नेपाली कांग्रेसका नेता तथा कार्यकर्ताहरूलाई सम्बोधन गर्न नेपाली कांग्रेसका केन्द्रीय सहमहामन्त्री पाण्डे लम्की आउनुभएको हो। लम्कीमा नेपाली कांग्रेसका नेता तथा कार्यकर्ताहरूलाई सम्बोधन गर्दै कांग्रेस केन्द्रीय सहमहामन्त्री पाण्डेले सबै नेपाली कांग्रेसका नेता तथा कार्यकर्ताहरूमा एउटै विचार भएमा संगठन सुदृढीकरण हुने विधानको पालना गर्नुपर्ने, पार्टीका नेता तथा कार्यकर्ता बीच नियमित बैठक तथा भेटघाट हुनुपर्ने, कार्यकर्ताको व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने कुरामा ध्यान दिएको खण्डमा संगठन सुदृढीकरण हुने बताउनुभयो। आफूले नेपाली कांग्रेसलाई कसरी सुधार गर्न सकिन्छ भन्ने विषयमा आफ्नो चिन्ता रहेको समेत बताउनु भएको छ। पार्टी सञ्चालन गर्नका लागि आर्थिक चाहिने भए पनि त्यसको हिसाब पारदर्शी र स्पष्ट हुनुपर्ने बताउनुभयो। कांग्रेस केन्द्रीय सहमहामन्त्री पाण्डेले आफ्नो मुख्य लक्ष्य पार्टी सुधार हुनुपर्ने र पार्टी सुधार भएमा व्यवस्था सुधार हुने, व्यवस्था सुधार भएको खण्डमा नेपाली जनताको अवस्थामा सुधार आएमा मात्रै राजनीति सफलताको बिन्दुमा पुग्ने बताउनुभयो। केन्द्रीय नेता तथा स्थानीय नेताहरूले सबैले आफ्नो दायित्व सम्झेर काम गरेको खण्डमा राजनीतिक व्यवस्था सुधार हुने र अनि मात्र नेपाली जनता खुसी हुने विश्वास समेत व्यक्त गर्नुभयो। नेपाली कांग्रेसका नेता तथा कार्यकर्ताहरूले नेपाली कांग्रेसले बीपी कोइरालाको बाटो छोडेको हो र भनेर प्रश्न गर्न थालेको समेत कांग्रेस केन्द्रीय सहमहामन्त्री पाण्डेले बताउनुभयो। कांग्रेस केन्द्रीय सहमहामन्त्री पाण्डेले आफूलाई देशैभरका नेता तथा कार्यकर्ताहरूले केन्द्रीय सहमहामन्त्री जिताउन सहयोग गरेको र कैलाली क्षेत्र नम्बर 2 का सम्पूर्ण नेता तथा कार्यकर्ता र सम्पूर्ण सुदूरपश्चिमका नेता तथा कार्यकर्ताहरूलाई धन्यवाद समेत दिनुभयो। मधेसमा सीके राउतको पार्टीले आतंक मचाउन थालेको बताउँदै सहमहामन्त्री पाण्डेले सीके राउतको पार्टीले कसरी देश चलाउन सकिन्छ भन्नेमा प्रश्न समेत गर्नुभयो। आउने चुनावमा सबै नेता तथा कार्यकर्ता एकजुट हुनुपर्ने बताउनु भएको छ। 100 जनाको चेक गर्दाखेरि 46-47 जना प्रत्येक दिन चाहिँ यो ओमिक्रोनबाट संक्रमित हुने क्रम अगाडि बढेको छ। सरकारले पनि निर्णय गरेको छ अहिले कुनै त्यस्तो कार्यक्रम नगर्ने, 25 जना भन्दा बढी त भेला गर्न प्रतिबन्ध नै लगाएको छ र पार्टीले पनि निर्णय गरेको छ हामी कुनै औपचारिक कार्यक्रम गर्दैनौं भनेर। तर राष्ट्रिय सभा निर्वाचनको सिलसिलामा काठमाडौँबाट धनगढी प्लेनबाट आइसकेपछि कम्तीमा आफ्नो प्रदेशको यो भूगोलमा चाहिँ तलबाटै जाउँ, गाडीकै बाटोबाट जाउँ भन्ने स्टेसनमा निर्वाचन भनेपछि जहाँ पनि कठिनाई नै हुन्छ। ओडाको निर्वाचन लडेर आउनुभएको साथीहरू, क्षेत्रको निर्वाचन लड्नुभएको, नगरपालिकाको लड्नुभएका साथीहरू हुनुहुन्छ। जिल्ला अधिवेशन हुन बाँकी छ। म पनि केन्द्रको निर्वाचन लडेँ र तपाईहरु सबैजना यहाँबाट गएर बडो मेहनतका साथ चाहिँ मलाई मतदान गर्नुभयो। मतदान मात्रै गर्नु भएन कि मतदान गर्नका लागि देशभरिका साथीहरूलाई चाहिँ प्रचार पनि गरिदिनु भयो। यसका लागि मैले धन्यवाद दिनुपर्छ सबैतिर। म जति पनि जिल्लामा जान्छु, 12-15 वटा जिल्लामा पार्टीको सहमहामन्त्री भइसकेपछि नै पनि म गएँ। विशेष गरी काठमाडौँबाट नजिक भएका जिल्लाहरूमा गएँ। म केही दायित्वबोध, केही अभिभारा, केही जिम्मेदारी सुम्पिनु भएको छ भन्ने पनि लाग्छ। किन हामीलाई नै जिताउनु भयो त, मलाई नै किन जिताउनु भयो त मेरो पदमा भन्दा यिनीहरू गएर केही गर्न सक्छन् कि, पार्टी सुधार्न सक्छन् कि, राजनीति सुधार्न सक्छन् कि भन्ने हिसाबले चाहिँ हामीलाई विजयी गराउनु भएको छ। र जति पनि ठाउँमा म यो जस्तो यो खादा माला हाम्रो धनराज गुरुङले लगाउनुहुन्न, हाम्रो पार्टीको उपसभापतिले लगाउनुहुन्न, अनि यो पनि नलगाउने, हामीले पनि नलगाउने हो कि यो पनि फजुल खर्च जस्तो भन्ने पनि लाग्छ मलाई बेला बेलामा। तर साथीहरूले आएर लगाइदिइसकेपछि त्यसलाई इन्कार गर्न कठिनाई हुने हुनाले मैले यसलाई इन्कार गरेको छैन। र यसरी लगाउँदै गर्दा मलाई के अनुभूति हुन्छ भने यो यसरी माला लगाइदिनुको अर्थ चाहिँ जिम्मेदारी सुम्पेको हो, अभिभारा सुम्पेको हो भन्ने पनि लाग्छ मलाई। यो अभिभारा हो एक प्रकारको। यसको चाहिँ यो भारी बोक्न कठिनाई हुन्छ। यो मालाको भारी, खादाको भारी यदि फिल गर्ने हो भने यो बोक्न कठिनाई हुन्छ, त्यस्तो ठान्छु म। र मैले चाहिँ यो पार्टी सुधार्ने अभियान के हुन सक्ला, सूत्र के हुन सक्ला, उपाय के हुन सक्ला भन्नेमा म घोत्लिरहन्छु, म चिन्तन गरिरहन्छु। मैले अधिवेशनका बेला पनि तपाईहरुले सुन्नुभयो होला, यो कसरी पार्टी सुधार्ने होला। नेपाली कांग्रेस पार्टी सुधार्नका लागि 4 वटा ब जरुरी हुँदो रहेछ भन्ने एउटा सन्देश मैले यसपटक
को महाधिवेशनमा पनि अगाडि बढाए। 4वटा ब भनेको पहिलो ब विचार। मैले यहाँ प्रशिक्षणमा हाम्रो पहिलो कार्यकाल 12औं अधिवेशनमा केन्द्रीय सदस्य भएको बेला यहाँ प्रशिक्षण पनि भएको थियो। पहिलो ब चाहिँ विचारमा एकरूपता र स्पष्टता। नेपाली कांग्रेस भनेपछि विचारमा चाहिँ हामी सबै स्पष्ट भयौं र एउटै विचार भयो भने मात्रै संगठन सुदृढीकरणमा योगदान पुग्छ। दोस्रो ब भनेको विधानको अक्षरशः परिपालन हो। त्यो विधान भने संविधान पनि हो, त्यो विधान भनेको पार्टीको विधान पनि हो, त्यसको अक्षरशः परिपालन हो। तेस्रो ब भनेको बैठक, नियमित बैठक। गाउँपालिका अध्यक्षहरू हुनुहुन्छ यहाँ, प्रत्यक्ष निर्वाचित कार्यकारी हो उहाँहरू, तर उहाँहरू एउटा विधानले बाँधिनु भएको हुन्छ। बैठकहरू कार्यपालिकाको बैठक भन्नुहोस् अथवा गाउँसभा भन्नुहोस्, यी बैठकहरू हुन्। हाम्रो पार्टीको पनि महाधिवेशन भन्नुहोस् अथवा महासमिति भन्नुहोस्, यी बैठकहरू हुन्। यी नियमित हुनुपर्छ। नियमित भएपछि मात्रै संगठन संस्था सुदृढ हुन्छ। तेस्रो चौथो ब चाहिँ व्यवस्थापन। व्यवस्थापन भनेको कार्यकर्ताको व्यवस्थापन। हामी प्रत्येक सदस्यले केही न केही काम पाएको हुनुपर्छ। राइट म्यान राइट प्लेस, केही न केही उसले काम पाएको हुनुपर्छ र काम उसले सम्पादन गरे हुनुपर्छ। दोस्रो व्यवस्थापन, चौथो व्यवस्थापन अन्तर्गतको क कार्यकर्ताको व्यवस्थापन, ख कार्यालयको व्यवस्थापन। कार्यालय भने चाहिँ कस्तो हो भने हाम्रो क्षेत्रीय कार्यालय समिति छ। क्षेत्रीय कार्य समितिलाई मस्तिष्क मान्ने हो भने कार्यालय भनेको त्यसको मुटु हो। मुटु पनि चल्यो, मस्तिष्क पनि चल्यो भने बल्ल त्यो संस्था चल्छ। त्यो कार्यालयको व्यवस्थापन। कोही पनि मन्त्री परिषदले निर्णय गर्छ, त्यसको कार्यान्वयन चाहिँ मन्त्री परिषदको कार्यालयले गर्छ। कोही पनि गाउँपालिकाको कार्यपालिकाले निर्णय गर्छ, त्यसलाई कार्यान्वयन कसले गर्छ भने गाउँपालिकाको कार्यालयले गर्छ। त्यसैले यो दोस्रो व्यवस्थापन भने मैले। तेस्रो व्यवस्थापन चाहिँ संगठन सुदृढीकरणका सन्दर्भमा चाहिँ यो पैसा चाहिन्छ, अर्थ संकलन र परिचालन चाहिँ पारदर्शी हुनुपर्छ भनेर मैले यो अभियान चलाएँ। यो अधिवेशनमा मात्रै होइन कि म 20, 25, 30 वर्षदेखि नेभी संघदेखि नै यो अभियान चलाउँदै आएको छु। र अनि मैले यसपटक के भने पार्टी सुधारेपछि राजनीति सुधार्न सकिन्छ, राजनीति सुधारेपछि देश सुधार्न सकिन्छ, देश सुध्रेपछि मात्रै जनताको अनुहारमा हाँसो र खुशी थप्न सकिन्छ। त्यसैले पार्टी सुधारको प्रारम्भ कहाँबाट गर्नुपर्छ भने हामी आफूबाट गर्नुपर्छ। सभापति शेरबहादुर देउवाले आफ्नो अनुहार राम्रो गरी अनुहारमा ऐनामा हेर्ने, मैले हेर्ने, गाउँ कार्य समितिको सभापतिले हेर्ने, क्षेत्रीय कार्य समितिको सभापतिले हेर्ने, मेरा कमी कमजोरी छन् कि भनेर मैले सुधारेँ। मैले आफूले आफैलाई भने नेतृत्वले आफू सुध्रियो भने पार्टी सुध्रिने हो, पार्टी सुध्रिने हो भने राजनीति सुध्रिने हो, राजनीति सुध्रियो भने देश सुध्रिने हो, देश सुध्रेपछि मात्रै जनताको अनुहारमा हाँसो र खुशी थप्न सकिने हो। हाम्रो राजनीतिको ध्येय भनेको जनताको अनुहारमा हाँसो र खुशी थप्न सकिन्छ कि भनेर हामीले राजनीति गरे भनेर मैले भने होइन यो कुरा, बीपी कोइरालाले भन्नुभयो। त्यसैले हाम्रो ध्येय त्यो हुनुपर्छ। हामी बडो चाहिँ ध्येय भन्दा विचलित भएको छौँ। अघि त्यहाँ बौनियामा चाहिँ एकछिन यस्तै कुराकानी गरिसकेपछि म निस्किँदै गर्दा एकजना दाइले आएर गुरु यो बीपीको बाटो छोडेको छ कांग्रेसले, बीपीको बाटो छोडेर जतिसुकै बीपीको नाम भजाए पनि केही हुँदैन भन्नुभयो मलाई उहाँले। त्यो सत्य कुरा गर्नुभयो। त्यसैले यो बीपीको बाटोमा कांग्रेसलाई कसरी फर्काउने, राजनीतिमा चाहिँ जुन खालका विकृति र विसंगति बढेका छन् तिनलाई कसरी घटाउने, राजनीतिमा मूल्य र मान्यतामा ह्रास आएको छ त्यसलाई कसरी पुनर्स्थापित गर्ने, राजनीतिमा जसरी चाहिँ विसंगतिहरूले चाहिँ डेरा जमाएका छन् तिनलाई कसरी हामीले चाहिँ निस्तेज पार्ने, यो ध्येयबाट हामी गएनौं भनेदेखि को प्रधानमन्त्री हुनुभयो, को मन्त्री हुनुभयो, को सभापति हुनुभयो, को महामन्त्री हुनुभयो, यो जनताको देशको कुनै सरकारको कुरा होइन। को हुनुभयोले के सरकारै राख्दैन, को भएर के गर्नुभयो भन्ने कुरा चाहिँ एउटा सरकारको विषय हो। यो सरकारलाई कसरी स्थापित गर्न सकिन्छ, यो चाहिँ यो कसरी त्यसलाई चाहिँ व्यवहारमा उतार्न सकिन्छ, कार्यान्वयन गर्न सकिन्छ, मुख्य ध्येय चाहिँ हाम्रो राजनीतिको यही हुनुपर्छ भन्ने लाग्छ मलाई। र अब नेपालको राजनीतिका सन्दर्भमा अरु दलसँग विश्वास गर्ने ठाउँ छैन। एक थरी मधेस केन्द्रित दल छन्, अझ हिजो आज चाहिँ अर्को एउटा दल जन्मिन खोजे जस्तो सिके राउतको, मैले त न्यूज पनि हिजो राम्रो हेरेको पढेको छैन, भित्र मतदान भइरहेछ राष्ट्रिय सभाको, बाहिर चाहिँ बमण्डर मचाएर अश्रु ग्यास र चाहिँ लाठीचार्ज गर्नुपर्ने अवस्था सिर्जना गराएर आतंक मचाउन खोज्दैछ। लगभग त्यही आतंकको जगमा मधेस केन्द्रित दल जन्मिया छ। यद्यपि हामीसँग आज उपेन्द्र यादवहरूको
सहकार्य होला, हामी गठबन्धनमै हौला, लगभग त्यही ग्राउन्डबाट उनीहरू जन्मेका छन्। गौर हत्याकाण्डको अस्ति एकजना मन्त्रीले चाहिँ चर्चा गरे, गौर हत्याकाण्ड सगौरव चर्चा गरिन् उनले। त्यो गौर हत्याकाण्डबाट शक्ति प्राप्त गरेको त्यो दल हो, त्यो राजनीतिक दल हो। अनि हामीले त्यसलाई कसरी चाहिँ विश्वास गर्ने र भोलि त्यो दल चाहिँ बढेर नेपाल चलाउला भनेर हामीले कसरी परिकल्पना गर्ने? कम्युनिस्ट पार्टीहरू जो चाहिँ मान्छेका टाउका काटेर, अहिलेको कुरा होइन, 29 सालमा 29 सालभन्दा पहिले त उनीहरूको हैसियतै थिएन। 16 सालमा 15 सालमा जम्मा चाहिँ 4 सिट ल्याएको, 109 सिट मध्ये जम्मी 4 सिट जितेका हुन् उनीहरूले। 29 सालमा पूर्व कोअर्डिनेसन कमिटी भन्ने बनाएको थियो, केपी ओली, सीपी मैनाली, राधाकृष्ण मैनाली यिनीहरूको नेतृत्वमा। त्यसले चाहिँ झापामा मान्छेका टाउका काटेर चाहिँ राजनीतिक अस्तित्व चाहिँ स्थापित गरेको नेपालको सन्दर्भमा। विश्व परिवेशलाई हेर्ने हो भने ती दलहरू चाहिँ एउटा अधिनायकवादी बाटोबाट, एक दलीय बाटोबाट चाहिँ अगाडि आएका राजनीतिक दलहरू हुन्। नेपालकै सन्दर्भमा भन्ने हो भने हिंसाको बाटो पक्रेर नेपालीलाई लगभग गृहयुद्धको चाहिँ ठूलो चपेटामा पारेका दलहरू हुन्। त्यसबाट हामीले धेरै अपेक्षा गर्ने कुरा छैन। हाम्रो प्रक्रियामा आएपछि 74 सालमा चुनाव जितिसकेपछि पनि नष्ट भ्रष्ट भएर चाहिँ विखण्डित भएर चाहिँ उनीहरू आज त्यो दुर्दशामा छन्। उनीहरूसँग अपेक्षा गर्ने कुरा भएन। त्यसैले यो देशको भविष्य छ भने, यो देशको भविष्य हामीले बनाउने हो भने केवल नेपाली कांग्रेसको हातमा मात्रै छ। किनभने नेपाली कांग्रेस जस्तै दलले अहिले सारा दुनियाँ चलाएका छ। अमेरिकामा हामी जस्तै दलले देश चलाउँछ, बेलायतमा हामी जस्तै दलले देश चलाएको छ, हाम्रो जस्तै विचार बोकेको देशले चलाएको छ। जापान, कुनै पनि देश, फ्रान्स, क्यानाडा, युरोपियन देशहरू जहाँ चाहिँ आज विकासको उत्कर्षमा छन्, उनीहरू भौतिक विकासको मात्रै उत्कर्षमा होइन कि उनीहरू मानसिक विकासको समेत उत्कर्षमा छन्। सभ्य समाज उनीहरूले निर्माण गरिसकेका छन्। त्यहाँ के छ भन्दा हाम्रो व्यवस्था छ, हाम्रो दर्शन छ, हाम्रो विचार छ। त्यसैले नेपालको भविष्य छ भने केवल कांग्रेससँग जोडिएको छ यसको भविष्य। कांग्रेस यही ढंगको कांग्रेसले चलाउन सक्दैन। कांग्रेस अनिवार्य आवश्यकता हो, तर त्यस्तो कांग्रेस कि हामीले शर्त राख्नुपर्ने छ कि सुधारिएको कांग्रेस। सुधारिएको कांग्रेस भन्ने कुनै एउटा स्थूल चीज वस्तु होइन। हामी सुध्रेपछि त्यो कांग्रेस सुध्रिने हो। त्यसैले हामी सुध्रिने दिशामा चाहिँ तलदेखि माथिसम्म प्रयत्न गरौं। चुनावका बेला अस्ति चाहिँ प्रतिस्पर्धा भएको छैन। प्रतिस्पर्धा हुने क्रममा कतिपय अवस्थामा मनमुटाव पनि भएका होला, प्रतिस्पर्धाले जन्माएको होला। तर हामी डेमोक्रेटहरूले के स्वीकार्नुपर्छ भने यो आवधिक चुनाव हो। जित्नेले सधैँका लागि जितेको होइन, हार्नेले सधैँका लागि हारेको होइन। जित्नेले एक अवधिका लागि जितेको हो, हार्नेले एक अवधिका लागि हारेको। जित्ने र हार्ने सबै मिलेर जित्नेले हार्नेलाई समेट्नु पर्यो, हार्नेले जित्नेलाई सहयोग गर्नु पर्यो। सूत्र त्यही हो। हामीले सूत्र पहिलाउनु परेन। सूत्र पहिलाएर यो पार्टी निर्माण गर्ने हो। पार्टी निर्माण गरेर 3 तहको चुनाव जित्ने हो। हामी सबै मिल्यौं, नगरपालिका हामी जित्छौं, यसपटक जित्यौं, अर्को पटक पनि जित्छौं। यसपटक एउटा साथीको पालो आयो, अर्को पटक अर्को साथीको पालो आउँछ। होइन हामी विभाजित भयौं, मिलेनौं भनेदेखि यसपटक पनि हार्छौं, अर्को पटक पनि हार्छौं। हाम्रो पालो आउँदैन। हाम्रो पालो नआएपछि कसको हातमा जान्छ भने कम्युनिस्टको हातमा जान्छ। कम्युनिस्टको हातमा गएपछि मैले 74 सालकै चुनाव प्रचारकै दरमियानमा भनेको थिएँ, कम्युनिस्टको हातमा यदि संघीय लोकतान्त्रिक गणतन्त्रको पहिलो बागडोर गयो भने बाँदरको हातमा नरिवल हुन्छ भनेको थिएँ। आज पनि फेरि हामी विभाजित भयौं, उनका हातमा जान्छ, बाँदरको हातमा नरिवल हुन्छ। यो सिस्टम लगभग केपी ओलीले अस्ति दुर्घटनाको डिलमा पुर्याइसकेका थिए। केपी ओलीले त्यसबाट हामीले रेस्क्यु गरेका छौं, त्यसलाई उद्धार गरेर हामीले यहाँ ल्याइ पुर्याएका छौं। उद्धार गरेका मात्रै छौं, तर त्यसलाई सुनिश्चित गर्ने, सुरक्षित गर्ने काम अझै बाँकी छ। त्यसकारणले यो चुनाव, आउने चुनाव, हुन त प्रत्येक चुनावलाई त्यसो भन्ने गर्छौं, तर मेरो विचारमा चाहिँ यो चुनाव साँच्चै नै जीवन मरणको सवाल जोडिएको चुनावको रूपमा अगाडिका चुनाव आउँदैछन्। त्यसकारणले यो चुनावमा चाहिँ हामीले तेरो मेरो नबनिकन म बनुला नबनुला भन्ने होइन कि मेरो विचार जित्ने हो कि होइन, मेरो पार्टी जित्ने हो कि होइन। मैले यसपटक चाहिँ यहाँ बुकिङ गरेँ भने मात्रै, जितको बुकिङ मैले गरेँ भने मात्रै पछि मैले पनि टिकट पाउँछु, मेरो पनि बेला आउँछ भन्ने त्यो भावना प्रत्येक कार्यकर्ताले राख्न जरुरी छ, प्रत्येक पार्टीका सदस्यले राख्न जरुरी छ। त्यो दिशामा म आग्रह गर्न चाहन्छु। र अहिले यो चुनाव कहिले हुने भन्ने विषयमा चाहिँ जुन एक खालको अन्यल छ, त्यसमा अरू अब कांग्रेसलाई आरोप लगाउने गरी एमाले चाहिँ प्रस्तुत भएको देखिन्छ। अहिले एमालेलाई, केपी ओलीलाई त कसैले सिकाउनै पर्दैन।
कुनै पनि असत्य कुरालाई पनि केपी ओलीले व्याख्यात्मक किसिमले चाहिँ वर्णन गर्नुभयो भने सत्य हो कि चाहिँ पार्दिनुहुन्छ। बोल्ने कुरा गर्ने हो भने मलाई लाग्छ संसारभरिका सबै राजनीतिज्ञहरूमा सबभन्दा चाहिँ बोल्नका लागि चाहिँ उहाँलाई एक प्रकारले चाहिँ बोल्ने शिरोमणि उपाधि दिए पनि हुन्छ, त्यति बोल्न सक्नुहुन्छ। अहिले उहाँहरूले फेरि के पार्दै हुनुहुन्छ भने यो कांग्रेसले चाहिँ चुनाव धकेल्न खोजे हो कि गठबन्धनले भन्ने पार्दै हुनुहुन्छ। तर त्यसको एउटा वास्तविकता चाहिँ तपाईहरुले बुझ्नु भएको छ र बुझी पनि राख्नुपर्छ। संविधान र कानून बाजिएको छ स्थानीय तहको हकमा। संविधानमा के भनिएको छ भने यहाँ दुईजना गाउँपालिका अध्यक्ष नै हुनुहुन्छ। संविधानमा के भनिएको छ भने 5 वर्ष कार्यकाल हुन्छ भनिएको छ। कार्यकाल सकिएको 6 महिनाभित्र चाहिँ चुनाव गरिसक्नुपर्ने भनेको छ संविधानले। गएको चुनाव चाहिँ 3 चरणमा भयो, वैशाखमा पनि भयो, असारमा पनि भयो, असोजमा पनि भयो। यदि हामीले वैशाखमै निर्वाचन आयोगले भने जस्तो वैशाख 20 गते नै चुनाव गर्ने हो भने, वैशाख 14 र 22 उनले प्रस्ताव गरेको थियो त्यसमा नै गर्ने हो भने असोजमा चुनाव भएकोले के भनिदिन सक्छ भने अदालतमा गएर रिट के हाल्न सक्छ भने मेरो त 5 महिना बाँकी थियो, संविधानले त मलाई 5 वर्ष कार्यकाल भनेको छ, यो 55 महिनामा चाहिँ मेरो कार्यकाल कसरी सिद्ध्याइस् तैँले भनेर चाहिँ रिट हालिदियो भने समस्या आउन सक्छ। र कानूनले मलाई के लाग्छ भने कानूनले चाहिँ त्यो बेला राम्रो छलफल सायद भएन। 73 सालमा त्यो कानून बन्यो। 73 सालको कानूनले के भन्यो भने कार्यकाल जति चरण चुनाव भए पनि पहिलो चरणको चुनाव भएको मितिलाई कार्यकाल प्रारम्भ भएको मानिनेछ र कार्यकाल सिद्धिनु भन्दा 2 महिना पहिले चुनाव भइसक्या हुनुपर्छ भनेछ हाम्रो कानूनले। त्यो बेला हामीले 73 सालमा बनाएको स्थानीय ऐनले भनेछ। त्यो भन्दै गर्दा के भयो भनेदेखि वैशाख 31 गते चुनाव भएको 7 दिनपछि कार्यकाल प्रारम्भ हुने भनेको जेठ 5 मा कार्यकाल प्रारम्भ हुने, जेठ 5 को 2 महिना पहिल्यै चुनाव गर्ने भनेको चैत 5 भित्र चुनाव गर्नु पर्दो रहेछ कानून अनुसार। संविधानको एउटा व्यवस्था भयो, अब कानूनको अर्को व्यवस्था भयो। संविधान र कानूनको व्यवस्था बादिएपछि अहिले कांग्रेसले भनिरहा होइन, गठबन्धनमा रहेका दलहरूले भनिरहेको मात्रै पनि होइन, कानूनविदहरूले भनिरहेका छन् कि विज्ञहरूले भने कि यो त संविधान र कानून बाजियो, यसलाई नमिलाइकन चाहिँ अप्ठ्यारो छ, कठिनाइ छ भन्ने कुरा उनीहरूले भनेका हुन्। र अहिले हामीलाई चुनाव गर्न त सबभन्दा हतारो त कांग्रेसलाई हुनुपर्ने हो नि, किनभने स्थानीय चुनाव पनि हामीले एक तिहाई पनि जितेका छैनौं। अब चुनाव हुने हो भने हामीले चाहिँ बढीभन्दा बढी चाहिँ स्थानीय तहको चुनाव जित्छौं, हामी जित्छौं नै। अरू प्रदेश र प्रतिनिधि सभाको चुनावमा पनि यत्रो संख्यामा खुम्चिएका छौं। अहिले प्रधानमन्त्रीमा भेट्यौं त हामीले, बाँकीमा त खुम्चिएकै छौं। चुनाव गर्न त सबभन्दा धेरै हतारो हामीलाई छ। तर कानूनको व्यवस्थालाई मिलाएर हामीले 5 वर्ष प्रतिनिधि सभा पनि पुग्नुपर्ने, स्थानीय तहले पनि 5 वर्ष पुग्नुपर्ने, प्रदेश सभाले नि 5 वर्ष पुग्नुपर्ने, विभिन्न कुरालाई चाहिँ मिलाउनका लागि चाहिँ अहिले छलफल गम्भीरतापूर्वक छलफल भइरहेको छ। तल छलफल हुने क्रममा साथीहरूले पनि धेरै डिफेन्सिभ हुनुपर्ने केही कारण छैन। संविधान पनि राम्रो गरी हेर्ने, कानून पनि राम्रो गरी हेर्ने र विपक्षीहरूसँग चाहिँ प्रतिपक्षीसँग चाहिँ जवाब दिने कुरा चाहिँ साथीहरूले गर्नुहुनेछ भन्ने म आग्रह गर्न चाहन्छु। गठबन्धनको हकमा चाहिँ हाम्रो पार्टीमा गम्भीरतापूर्वक छलफल भएको छैन। मैले भन्दै लामो भनिहालेँ। गठबन्धनको हकमा चाहिँ म अस्ति भर्खरै गोर्खा गएको थिएँ प्रशिक्षणका लागि। गोर्खाका साथीहरू के भन्दै थिए भने भएको कुरा तपाईहरुले सुनाउनु पर्यो नि। उहाँहरू के भन्दै हुनुहुन्थ्यो भनेदेखि बाबुरामलाई फेरि भोट हाल्ने गरेर चाहिँ गठबन्धन नगर्नु भन्दै हुनुहुन्थ्यो। उहाँहरूले अस्ति बाबुरामलाई भोट हालेको चाहिँ त्यो पीडा महसुस गरिरहनु भएको छ। बीचमा बाबुरामले पनि धेरै अन्टसन्ट के बोले। अनि म त्यसपछि चितवन पनि गएको थिएँ। चितवनको साथीहरू के भन्दै थिए भने एकपल्ट हँसिया हतौडामा हाल्न लाउनु भयो प्रचण्डको छोरीलाई, अर्कोपल्ट हलोमा हाल्न लाउनु भयो विक्रम पाण्डेलाई राप्रपाको, फेरि चाहिँ प्रचण्डलाई भोट हाल्ने गरी नआउनु, गठबन्धन नगर्नु भन्दै हुनुहुन्थ्यो। अहिले त तीन ठाउँमा छन्, 3 ठाउँमा छन् र त्यो 3 ठाउँमा हुँदै गर्दा पनि उनका सारा कर्तुतहरू चाहिँ एक्सपोज भएका छन्। त्यसैले यो बेला कांग्रेस एक्लै नलडेर के गर्ने भनेर तल साथीहरूको कुरा छ। नेताहरूको कुरा पनि भनिदिन्छु मैले इमानदारीपूर्वक। उहाँहरू के भन्नुहुन्छ भने अप्ठ्यारो बेलामा यिनीहरू गठबन्धनमा आए, हामीलाई सरकार बनाउन सघाए, अब यिनलाई हामीले साथमा लिएनौं भने यी अलपत्र पर्नेवाला छन् प्रचण्ड, बाबुराम र चाहिँ माधव नेपालहरू। यिनलाई साथमा लियौं भने मात्रै यी हामीसँग जोडिएर चुनाव लड्ने हैसियतमा रहन्छन्। हामीले मिलाएनौं भने लास्टमा केपी ओलीसँग पनि मिल्न जान सक्छन्। यी कम्युनिस्टको भरोसा हुन सक्दैन। त्यसैले यिनलाई नमिलाउने कुराको खतरा त्यो छ। त्यसैले मिलाउनु पर्छ नेताले भन्नुहुन्छ। तलको कुरा पनि भने, मैले नेताको कुरा पनि भने।
अब केन्द्रीय कार्य समितिले यसमा गम्भीरतापूर्वक हामीले छलफल गर्नुपर्छ, समीक्षा गर्नुपर्छ, विश्लेषण गर्नुपर्छ, मन्थन गर्नुपर्छ। पार्टीलाई फाइदा केले हो, देशलाई फाइदा केले हो, चुनाव गराउने उपाय र विकल्पहरू के हुन्, यसमा चाहिँ हामीले गम्भीरतापूर्वक मन्थन गरेर हामी एउटा निचोडमा पुग्छौँ आगामी दिनमा। ढिलो पनि भइसकेको छैन यो कुरामा। अहिले त किन गठबन्धन गर्यौँ भने गर्नै पर्थ्यो हामीले, किनभने प्रदेश सभाका सांसद हामी थप्न सक्दैनथ्यौँ, स्थानीय तहका प्रमुख उपप्रमुख हामी थप्न सक्दैनथ्यौँ। हामी मिल्यौँ, एक ठाउँमा चिप्ल्यौँ, मिस्टेक भयो त्यो पनि। पूर्वको चाहिँ एउटा हार्यौँ हामीले, एमाले जित्यो, सूर्य चिन्ह 19वटा ठाउँमा चुनाव भएकोमा एक ठाउँमा त्यो पनि मिस्टेकले रङ नम्बरमा फोन गए जसरी कोही मान्छेको गलत ठाउँमा भोट गएको कारणले एउटा सूर्य चिन्हले जित्यो, बाँकी 18 चाहिँ हामीले बनाएका गठबन्धनले जिते। अब नेताहरूको भनाइ के छ भने एमालेलाई त्यस्तै पार्नुपर्छ भन्ने छ आउने चुनावमा नेताहरूको भनाइ। हाम्रो साथीहरूको भनाइ चाहिँ आफ्ना मात्रै मिलाउनुहोस् न, यो अरू पार्टीका मिलाउनै पर्दैन। कांग्रेस मिलाउन सकियो भने कांग्रेस एक्लैले जित्छ, बेकारमा किन अरूसँग मिल्ने भन्ने साथीहरूको भनाइ छ। यो साथीहरूको भनाइ र नेताहरूका भनाइका बीचमा हामीले एउटा निचोड र निष्कर्ष निकाल्नुपर्छ। अब मैले आफू म एउटा कस्तो विशेषताको पदाधिकारी पनि हुँ भने म पार्टीको केन्द्रीय कार्य समितिमा तेस्रो पटक पुगेँ। म यो पार्टी केन्द्रले एउटा निर्णय गर्दैछ त्यसको विपक्षमा बोल्दै हिँड्ने मेरो क्यारेक्टर छैन। पार्टी केन्द्रले जे बोल्छ त्यही बचाउ गर्दै हिँड्नु पर्यो नि त हामीले। पार्टी केन्द्रले एउटा गर्ने अनि म चाहिँ पपुलर हुन मैले अर्को कुरा गर्ने, यो काम गर्नुहुन्न भन्ने ठान्छु म। एउटा निर्णयमा हामीले पुर्याउनु पर्छ। पार्टीले जे निर्णय गर्छ संस्थागत निर्णय, त्यो निर्णयका पछाडि हामी सबै उभिनुपर्छ। त्यही मैले अघि नै भनेको वैचारिक स्पष्टता र एकरूपता भनेकै त्यही हो, उभिनुपर्छ। त्यो हिसाबमा हामी जाउँला। र अहिले सबैतिर लथालिङ्ग चाहिँ के छ भने यो संघीयता विरोधी मान्छे प्रधानमन्त्री भए केपी ओली, उनले यो गाउँपालिकाहरूलाई उहाँहरूले हाकिम पाउनु भएको छैन, अहिलेसम्म भने जस्तो हाकिम पाउनु भएको छैन, प्राविधिकहरू पाउनु भएको छैन। त्यो केन्द्रमा चाहिँ जुन यो आयोग छ नि, वित्त आयोगले पूर्णता नपाएर स्थानीयकोले कति चाहिँ साधन स्रोत पाउने, प्रदेशले कति साधन स्रोत पाउने, केन्द्रको कति साधन स्रोत हुने भन्ने कुराको बाँडफाँडको कानूनसम्म बनाएको छैन। संवैधानिक आयोग समेत एक्टिभ भएको छैन। उनले के गरिदिए भने केपी ओलीले पूरा देश मै चलाउँछु, यी स्थानीय तह र प्रदेश भने मेरो मातहतका हुन्। राष्ट्रिय सभाको रोस्टममा उभिएर म राष्ट्रिय सभामा थिएँ त्यो बेला, मातहतकै हुन् भनेका छन् उनले के भनेका छन् भने प्रदेश र स्थानीय तह मातहतकै हुन्, संघीय सरकारका मातहतकै हुन् भनेका छन् उनले। त्यो मातहतको छैन हो। जसरी संविधानले संघीय सरकार चिन्दछ त्यसरी नै संविधानले प्रदेशको सरकार चिन्दछ, त्यसरी नै संविधानले स्थानीय तहको सरकार चिन्छ। यी कोही सरकार अन्तर्गतका होइनन्। यी सरकार आफैमा स्वतन्त्र सरकारहरू हुन्। 761 वटै सरकारहरू स्वतन्त्र सरकारहरू हुन्। कतिपय विषयमा परराष्ट्र नीतिका बारेमा, राष्ट्रिय अखण्डता लगायतका विषयमा, कतिपय विषयमा चाहिँ के हो भनेदेखि संघको सरकारको कार्यसूची चाहिँ त्यहाँ भित्र चाहिँ अधिकार सूचीमा उल्लेख गरिएको छ, तर मातहतका होइन। यो संघीयतालाई उनीहरूले चाहिँ गलत किसिमले व्याख्या गर्ने काम गरेका छन्। अब मैले अन्तमा टुङ्ग्याउने क्रममा अब 3 तहको निर्वाचन हामीले जितेर हामीले बनाएको संविधान, हामीले ल्याएको प्रणाली, त्यो प्रणाली अनुसार नेपालको विकास सम्भव छ, समृद्धि सम्भव छ। हामी देशमा भएको चाहिँ यो साधन स्रोतको उपयोग गरेर देशलाई धनी बनाउँछौं, समृद्ध बनाउँछौं, हाम्रो भावी पुस्तालाई चाहिँ सुखी र सम्पन्न बनाउँछौं। हामीले दुःख पाए जस्तो भावी पुस्ताले दुःख नपाउने गरी चाहिँ नेपालको निर्माण गर्छौं भन्ने बाटोमा हामीले मुलुकलाई लिएर जानु छ। त्यो मुलुकलाई लिएर जाने क्रममा चाहिँ यो अगुवाई नेपाली कांग्रेसले गर्नुपर्ने छ। त्यो अगुवाईका लागि हामीले म एकजना हुँला नहुँला भन्ने चिन्ता भन्दा म मेरो पार्टीलाई जिताउँछु, मेरो विचारलाई जिताउँछु, मेरो सिद्धान्तलाई जिताउँछु, मेरो निष्ठा, मेरो अठोटलाई, संकल्पलाई यसपटक जिताउँछु। जिताएपछि यो प्रणालीलाई संस्थागत गरेर आगामी दिनमा आलो पालो हामी सबै चलाउँला भन्ने ढंगको एउटा आम बुझाइ र यो आम जागरण पार्टी पंक्तिमा फैलाउन जरुरी छ। यो काममा पनि तपाई साथीहरु चाहिँ प्रतिबद्धताका साथ लाग्नुहुनेछ। सुदूरपश्चिम भनेको हामी कांग्रेसहरुले रुख चिन्हमा विश्वास गर्ने कांग्रेसले सबैले रुख चिन्हमा भोट हाल्यो भने अहिले पनि कहीं कतै हार्ने ठाउँ छैन। अब हामीले 48 सालमा पनि त्यसरी नै जित्याउ, 56 सालमा पनि त्यसरी नै जित्याउ, यो आउने चुनाव पनि हामीले त्यसरी नै जित्नु छ। यही काममा समेत